थमनजल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सकारात्मक ऊर्जाशील विचारलाई लिएर हजुरहरू समक्ष म अञ्जली बरदेवा उपस्थित भएको छु। एकैछिन समय निकाल्नुहोस्, आफ्नो बारेमा पनि सोच्ने गर्नुहोस् त। तपाईँ को हो? तपाईँको एम के छ? कस्ता व्यक्तिहरूसँग तपाईँको आशा र भरोसा छ? तपाईँलाई साथ र सहयोग गर्छु भन्ने व्यक्तिहरूप्रति तपाईँ कत्तिको क्लियरली हुनुहुन्छ? कतै तपाईँ भ्रममा त हुनुहुन्न? फेरि सबैलाई नकारात्मक नसोच्नुहोस् नि है। म त्यो कोही कुनै व्यक्तिको बारेमा कुरा गर्दैछु जो तपाईँसँग छ, मिठो बोल्छ, तर उसको बाहिरी व्यवहार एक, भित्री व्यवहार अनेक। भन्छन् नि रूप चढाएर फेद ढाल्ने, जस्तै मुखमा राम राम बगलीमा छुरा। सावधान है यस्ता व्यक्तिहरूबाट। हो, यस्तै सान्दर्भिक छोटो भिडियो लिएर आएको छु। समय निकालेर सुन्नुहोस्, हजुरको जीवनमा पनि अवश्य ठुलो प्रेरणा मिल्नेछ। आजको टपिक रहेको छ प्रियजनको मिठो अमृत बाणी भन्दा शत्रुको इखालो वचन नै सफलताको केन्द्रबिन्दु। फेरि एकपटक ध्यान दिनुहोस् है त। प्रियजनको मिठो अमृत बाणी भन्दा शत्रुको इखालु वचन नै सफलताको केन्द्रबिन्दु। हजुर, मानव जीवन कठिन र प्रतिस्पर्धात्मक छ। सबै मान्छेहरू सफल हुन चाहन्छन्। 21औँ शताब्दीमा हेर्ने हो भने कम्पिटिसनको मोडर्न सोसाइटी नै बनेको छ। तर सबै सफल हुन सकिरहेको छैनन्, किन त? क्वेसन यहाँनिर छ। यहाँ सफल हुन चाहनेहरू भन्दा पनि सफल र विजयी हुन नदिनेहरू थुप्रै छन्। तपाईँ मान्नुहुन्छ? हो, नाता र सम्झौताले चिनाइएका कतिपय आफन्ती जसको मिठो मधुर बोली र छल कपटको डोरीमा बाँधिएर हामीहरू उनीहरूले जता जता तान्यौँ उतै उतै लसक लसक तानिन्छौँ। कति धेरै विश्वास गर्छौँ नि है हामी आफ्ना आफन्त, प्रियजन र साथीहरूमाथि, ताकि हामी लट्ठ मक्ख मन्त्रमुग्ध नै बन्छौँ अनि अन्ध बन्छौँ, जसको कारण खस्किँदै खस्किँदै अन्धकार गहिरो खाडलमा फस्छौँ अनि त्यही फसिएका हामीमाथि टेकेर नै उनीहरू सफलताको शिखरमा झन्ड फहराउँछन्। दुई चारजना साथीभाइहरूबाट मिठा वचन र झुटो प्रशंसा पाउँदैमा तपाईँ हामी किन आफैमा सीमित बन्छौँ? जिज्ञासा यहाँनिर पनि छ मेरो। म त के न छु, म जस्तो त सायद कोही नहोला। किन यो घमण्ड र अहम्ताको दुष्प्रभाव पर्छ हामीमा? यही घमण्डले नै त तपाईँ हामीमा अन्धकार छाउँछ। तपाईँ हामी अन्धकारमा धकेलिन्छौँ। हाम्रो जीवन त एक सिकाइ प्रक्रिया हो। तपाईँ मान्नुहुन्छ कि मान्नुहुँदैन? हो, हाम्रो जीवन त एक सिकाइ प्रक्रिया हो जो कहिले पूर्ण हुँदैन। सिक्दै अनुभव बटुल्दै हो त सफल हुने। जति बाधा समस्या आउँछ नि जीवनमा, लड्दै लड्दै सङ्घर्ष गर्दै अगाडि बढ्दै जाने हो त। तपाईँ हामी आफैमा भएको घमण्ड र अहम्ताकै कारण राम्रो नराम्रो, फाइदा बेफाइदा, शुभ अशुभ, सफलता, एम, उद्देश्य, टार्गेट केही पत्ता लगाउन सक्दैनौँ। अब अर्कोतिर फेरि सोच्नुहोस् है त, शत्रुको वचन कति नमिठो हुन्छ नि है। मुटु नै छेडिने व्यवहार पनि कति पीडादायक हुन्छ जो सहनै नसक्ने। त्यही शत्रुको पीडादायक व्यवहार र तीखो बाण रूपी वचनले हामीलाई बारम्बार पटक पटक हर छेड सताइरहन्छ, मुटु चस्काइरहन्छ, मन र मस्तिष्क चस्काइरहन्छ। बेचैनी हुन्छौँ, मनलाई अशान्ति र खलबली मचाइरहन्छ। हो, भयङ्कर डरलाग्दो शत्रुहरूको व्यवहार र तुच्छ वचनले हामीलाई सहन अवश्य नै गाह्रो हुन्छ, थाहा छ मलाई पनि। तर तपाईँ हामी डराउँछौँ किन? किन हार खान्छौँ? अब केही गर्न सक्दिनँ भनेर लाचार भनेर आफैले आफैलाई धिक्कार्दै थुक्छौँ किन? शत्रुले सताउँदैमा, पीडा दिँदै र खुट्टा तान्दैमा के तपाईँ हाम्रो जीवन नै समाप्त हुने हो र? बरु बदलामा त्यही शत्रुको वचन र व्यवहारलाई इक लिएर हाम्रो सफलताको केन्द्रबिन्दु बनाइदिउँ न। शक्ति र प्रेरणा मिल्नेछ हामीलाई, अनि त स्योर सफलता हाम्रै हुनेछ।
गन्तव्यमा पुग्ने स्वयं हामी आफै नै हुनेछौँ। संसारमा जति पनि सफल हुने व्यक्तिहरू छन् नि, जस्तै उदाहरणका लागि अब्राहम लिंकन, नेल्सन मन्डेला, अल्बर्ट आइन्स्टाइन जस्ता व्यक्तिहरू, उनीहरू पनि सेम तपाईँ हामी जस्तै आफन्तीहरूबाट एकल, घृणित, हेलित र तिरस्कृत भएका हुन्। उनीहरूले सङ्घर्ष गर्दै जाँदा उनीहरूले अनुभव बटुल्दै जाँदा आज सफल भएका छन्। त्यसैले तपाईँ पनि आजैदेखि उद्देश्य यस्तो महान राख्नुहोस् जो यात्रामा आइपर्ने समस्याहरूलाई केन्द्रबिन्दु बनाउनुहोस्। सक्सेस 100% हजुरकै हातमा छ।